So, hello everyone, once again, welcome to the third lecture on density functional theory, which is a part of our first topic on fourth semester. And here, see, so these materials, whatever is prepared for your information, this is prepared using the slides, particularly from C.A. Ulrich from Missouri University and Manuel Richter from IFW Dresden, with my own contributions additionally. Okay, so what we have learned, let us first try to understand. If you have any questions, so try to keep it on your notebook, and at last I will try to address them. Okay, so what we have learned so far, we have learned two major sections of density functional theory. One was on the Hohenberg cone, right? So from Hohenberg cone, what we have learned is that all the properties of a system that is defined by the external potential, which we called V external, are determined by the ground state density. यानी कुनै पनि external potential जसलाई हामीहरूले describe गरेका थियौं, त्यो चाहिँ ground state density को respect मा गरेका छौं. यो भन्दा अगाडि चाहिँ हामीहरूले कुन functional use गरेका थियौं गरे? It is not a functional, basically it is a wave function. अगाडिकोलाई हामीहरूले wave function based approach भनेर भन्थ्यौं, हैन? जुन चाहिँ हार्ट्री फोक्समा आउँदाखेरि त्यो अप्रोच युज गरिएको थियो. अनि त्यसपछि हामीहरूलाई के भयो त भन्दाखेरि ओके एनर्जी क्याल्कुलेसनको लागि मेजर चाहिने भनेको कुरा के रहेछ त भन्दाखेरि डेन्सिटी, इलेक्ट्रोन डेन्सिटी युज गरेर हामीहरूले कुनै पनि मेटेरियल्सको प्रोपर्टिज, चाहे त्यो इलेक्ट्रोनिक प्रोपर्टिज होस् या कुनै अरू प्रोपर्टिज, त्यो एड्रेस गर्नको लागि इलेक्ट्रोन डेन्सिटी युज गरेर ग्राउन्ड स्टेट प्रोपर्टी आइडेन्टिफाई गर्छौं. अनि त्यसमा मेजर हामीहरूले हेर्ने भनेको के भन्दाखेरि एक्सटर्नल पोटेन्शियललाई डिल गर्न. त्यही एक्सटर्नल पोटेन्शियल भित्र तिमीलाई यहाँ हेर न, यो यहाँ के देखेका छौ? द ग्राउन्ड स्टेट एनर्जी which is associated with a density rho is available through this functional. यो functional मा यो जुन functional छ यसमा के देख्यो? rho r. यो rho r भनेको अगाडि मैले पढाउँदाखेरि तिमीहरूलाई जुन n r भनेर भनेको थिए हैन, n of r भनेको त्यो rho हो है, यानी डेन्सिटी अफ द इलेक्ट्रोन्स हो. अनि v external is the external potential, f of h के यो चाहिँ एनर्जी हो, के गरे होहेनबर्ग कोन हैन, यो फंक्शनल भयो. ओके, यो रोले के जनाउँछ भन्दाखेरि इट इज अ फंक्शनल अफ द डेन्सिटी. हामीले के पढिसकेका छौं त्यसको अलिकति ब्रीफ ओभरभ्यू दिन खोजेको हैन. अनि दिस फंक्शनल अटेन्स द मिनिमम भ्यालु with respect to all allowed density if and only if, एकदम मेजर इम्पोर्टेन्ट पोइन्ट आइडेन्टिफाइड गरेको होहेनबर्ग कोनमा चाहिँ के भन्दाखेरि if and only if the input density is the true ground state density. यानी होहेनबर्ग कोनमा तिमीले जुन डेन्सिटी प्रोवाइड गरेका छौ त्यो जसलाई चाहिँ इनपुट डेन्सिटी भनेर त्यो ट्रू ग्राउन्ड स्टेट हो भने मात्रै एप्लिकेबल हुन्छ भनेर भनेको छ है. दैट इज rho of r is equivalent to rho of r. यो इनपुट डेन्सिटी भयो, यो इनपुट डेन्सिटी र ग्राउन्ड स्टेट डेन्सिटी दे आर सेम और इक्विभ्यालेन्ट भन्ने खालको यो एजम्पसन यहाँबाट आउँछ. यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि तिमीसँग लोकल टर्म छ भने पर यसले सजिलै एड्रेस गर्न सक्छ हैन. जब नन लोकल टर्म आइदियो भने पर त्यसमा चाहिँ यसले फुल्ली एड्रेस गर्न सक्दैन. यानी अलिकति पनि एक्साइटेड स्टेट टर्म आयो भने पर त्यसले डिल गर्न सक्दैन है त. अनि द एप्लिकेबिलिटी अफ द भेरिएसनल प्रिन्सिपल इज लिमिटेड टु द ग्राउन्ड स्टेट. यानी होहेनबर्ग कोनमा भेरिएसनल प्रिन्सिपल चाहिँ ग्राउन्ड स्टेट सम्म मात्रै लिमिट भएको छ. त्यो भन्दा माथिको यानी एक्साइटेड स्टेटमा म जानु पर्यो भने पर मलाई गाह्रो हुन्छ. हेन्स
we cannot easily transfer this strategy to the problem of excited state. मैले भर्खरै भनेको शब्द यहाँ लेखिएको छ हैन र. सो मेरो दिमागमा अब के बस्यो भन्दाखेरि होहेनबर्ग कोन थियोरम मैले कहाँसम्म युज गर्न सक्छु जब मलाई मोर और लेस ग्राउन्ड स्टेट डेन्सिटी थाहा छ, लगभग थाहा छ भने त्यो केसलाई मैले चाहिँ युज गर्न सकेँ. और एल्स लेटस चाहिँ मैले त्यो मलाई ग्राउन्ड स्टेट डेन्सिटी थाहा छैन भने पनि यो कोन्साम फर्मुलिजम मैले युज गरेँ भने त्यसले यो फङ्सनलले थ्योरीले मान्ने के हो त भन्दाखेरि त्यो ग्राउन्ड स्टेट नै होला भनेर त्यसले एज्युम गरेर अगाडि बढ्छ र जे रिजल्ट आउँछ त्यो हामीहरूले त्यो बाध्यताले भए पनि यो ग्राउन्ड स्टेट डेन्सिटी होला भनेर एज्युम गर्नुपर्ने हुन्छ. त्यसैको छेउछाउमा मात्रै यसले काम गर्छ भन्न खोजे. जे इनपुट डेन्सिटी छ त्यसैको छेउछाउमा मात्रै काम गर्छ. यसले न हायर एक्साइटेडमा जान सक्छ न अरू केही एडिसनल. अनि अर्को कुरा के भन्दाखेरि यसमा चाहिँ जुन भेरिएसनल प्रिन्सिपल एप्लाई गरिन्छ त्यो एप्लाई गरेको पनि मात्र ग्राउन्ड स्टेटको लागि. त्यसले एक्साइटेड स्टेट हायर अर्डर स्टेटलाई त केही पनि कन्सिडर गर्नै सक्दैन. भनेपछि मेटाइस कुनै पनि सिस्टम मैले एक्साइट गर्दाखेरि के हुन सक्छ भन्दाखेरि त्यो लोवेस्ट स्टेटबाट यति एनर्जी गेन गर्दा बित्तिकै हायर अर्डर स्टेटमा जान सक्छ राइट. त्यो हायर अर्डर स्टेटमा जाँदा बित्तिकै त्यो मेटास्टेबल हुन जान्छ या अनस्टेबल हुन जान्छ. त्यो प्रपर्टी पनि त हामीहरूलाई त चाहिन्छ नि त इन्फर्मेसन. जानकारीका लागि तिमीहरूलाई भनिदेऊ मैले मेरो डिएफटी क्याल्कुलेसन गर्दाखेरि तिमीहरूलाई सर एकपालि ग्राउन्ड स्टेटको बारेमा पढ्यो भने पर मैले के लेख्ने गर्छु त्यहाँ भन्दाखेरि ग्राउन्ड स्टेट यानी लोवेस्ट एनर्जी भएको स्टेट यो हो. त्यसपछिबाट अलिकति हामीहरू चाहिँ फर्स्ट एक्साइटेड स्टेटमा जाँदाखेरि त्यसको एनर्जी यति हुन्छ अनि सेकेन्ड अर्डरमा यति हुन्छ. त्यो इम्पोर्टेन्ट इन्फर्मेसन हो किन भन्दाखेरि अलिकति पनि एनर्जी डिफरेन्स तिनीहरू फर्स्ट र ग्राउन्डको बिचमा अथवा सेकेन्ड र फर्स्ट एक्साइटेड र सेकेन्ड एक्साइटेड स्टेटको बिचमा कम भयो भने चाहिँ के हुनसक्छ भन्दाखेरि त्यो सिस्टम कहिले पनि अनस्टेबल हुँदैन क्या. त्यसको लागि एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन यो. त्यसमा हुन्छ के त किन इम्पोर्टेन्ट होइन कुनै कुनै केसेसमा हामीहरूले चाहिँ फङ्सनल्स थप्न पर्ने हुन्छ. एक्सपेरिमेन्टले भनेको छ एउटा ग्राउन्ड स्टेट भनेर मानिलिउँ एन्टिफेरोम्याग्नेटिक ए टाइप एन्टिफेरोम्याग्नेटिक भन्दै होला गरे अनि मेरो क्याल्कुलेसन मैले यो डिएफटी गर्दाखेरि जति जबरजस्ती गर्दाखेरि पनि फेरोम्याग्नेटिक आइरहेको छ भनेपछि यसमा के हुन्छ भन्दाखेरि कुनै कुनै केसमा इभन अब यसले त एड्रेस गर्दैन इभन कोन्सामले पनि एड्रेस गर्न सक्दैन. डिपेन्डिङ अन सिस्टम त्यो गाह्रो पर्न जान्छ. त्यसमा के गर्न चाहिन्छ भन्दा फङ्सनल एड गरेर यो प्रोपर्टीलाई एड्रेस गरिन्छ जसमा मेटास्टेबल त्यो भएको कारण के भन्दा तिनीहरू बिचको एनर्जी यति सानो हुन्छ कि एड्रेस कम्प्लिटली गर्न सक्दैन क्या. अनि त्यो नगर्न सक्दाखेरि हामीहरूले फङ्सनल्सहरू थुप्रै अरू एप्रोक्सिमेसन्सहरू युज गरेर त्यसलाई रिजल्भ गर्ने गर्छ. सो द्याट इज द इम्पोर्टेन्ट. सो ट्राई टु रिमेम्बर द्याट है. ओके अब यसमा म अर्कोमा गएँ. The applicability of the variational principle is limited भनेर हामीहरूले भनिसकेका छौँ हैन. सो द एक्सप्लिसिट फर्म अफ द फङ्सनल यो फङ्सनल एफ अफ एचके इज द मेजर च्यालेन्ज अफ डिएफटी. डिएफटीको मेजर च्यालेन्ज भनेको चाहिँ यही फङ्सनल हो जुन चाहिँ होहेनबर्ग कोन थियोरमको एउटा फङ्सनल मध्ये पर्छ. यो V अफ एक्सटर्नल एक साइडमा छ अनि TUV W जुन थियो नि हामीहरूले अगाडि पढेको त्यो चाहिँ यो होहेनबर्ग कोन भित्रको हो है. ल अब दोस्रोमा गएँ म भनेपछि यसबाट यो स्लाइडबाट तिमीले एउटा के बुझ्यौ दुईटा मेजर पोइन्ट बुझेका छौ. त्यो मेजर पोइन्ट भनेको एउटा चाहिँ तिमीले all the allowed densities are more or less ground state हैन. इनपुट डेन्सिटी जे हुन्छ त्यसैले त्यसले फाइनलमा पनि ग्राउन्ड स्टेट डेन्सिटी भनेर मान्छ. तिमीले एक्साइटेड स्टेटको डेन्सिटी बाइ चान्स दिएका रहेछौ भने पनि त्यसले त्यसैलाई ग्राउन्ड स्टेट मानिदिन्छ. त्यसैको छेउछाउमा मात्रै काम गर्छ त्यसले भन्न खोजे. क्लियर भयो. दोस्रो क्लियर के हुनु पर्यो भन्दाखेरि यसमा चाहिँ यसले भेरिएसनल प्रिन्सिपल जुन एप्लाई गर्छ त्यो भेरिएसनल प्रिन्सिपल लिमिटेड हुन्छ. कहाँसम्म लिमिटेड हुन्छ भन्दा मात्रै ग्राउन्ड स्टेटसम्म. त्यो एक्साइटेडमा जाँदैन. सेकेन्ड पोइन्ट विच इज भेरी भेरी इम्पोर्टेन्ट. अब यसको ल्याकिङले गर्दाखेरि हाम्रो ओभरअल प्रोपर्टी अफ द सिस्टम के हुनसक्छ भन्दा अनस्टेबल हुनसक्छ. अनि मेजर च्यालेन्ज भनेको होहेनबर्ग कोन थियोरमको यही नै हो.
अब यसलाई रिजल्भ गर्छ कोन्सामले, जुन चाहिँ हामीहरूले अलरेडी डिस्कस गरेका हौँ, तर पनि यो समरी भएको हुनाले मैले यसलाई लिएर आउँदैछु। यो लिएर आउनुको कारण के भन्दा म आजको लेक्चरमा मैले फङ्सनल्सहरूको बारेमा डिस्कसन गर्न खोजेको हुनाले हो, राइट। त्यही भएर अब हेरौँ कोन्साम थियोरेममा हामीहरूले के गरेका थियौँ। Once we know the various contribution in Kohn-Sam's equation, Kohn-Sam equation जुन चाहिँ हामीहरूले म यता यो हो हाम्रो कोन्साम इक्वेसन है, यो हाम्रो कोन्साम इक्वेसन थियो, राइट। अब यहाँ हेर, म यता फर्किनुको कारण के भन्दाखेरि यिनी सबै एकदमै इम्पोर्टेन्ट टर्म्सहरू हुन्। यो हाम्रो मैले अस्ति क्वेसन सोधेको थिएँ, यो मलाई आन्सर दिइहाल्यो त पहिला। यो इक्वेसनलाई हामीहरूले के भन्छौँ गरे, एउटा शब्द हामीहरूले युज गरिएको थियो, मैले सोध्छु अर्को क्लासमा भनेको थिएँ। कसैले मलाई जवाब दिन सक्छ भने त स्विच अन गरेर भन, यसलाई के भनिन्छ? वान पार्टिकल श्रोडिन्जर इक्वेसन हैन, त्यसबाट आएको ह्यामिल्टोनियन हो यो। अनि यहाँ चाहिँ यसलाई बेसिकली के भन्दा मेनी बडीबाट तिमीले डेन्सिटी मार्फत कम्प्रेस गरेर एउटा सिंगल पार्टिकल फर्ममा लिएर आएको हुनाले है, को यहाँ लेखिएको पनि छ सिंगल पार्टिकल अर्बिटल्स, भने यो हरेक अर्बिटल्सलाई कन्सिडर गरेको हुनाले। ओके, सो बेसिकली नन रिलेटिभिस्टिक श्रोडिन्जर इक्वेसन इन अ मेनी बडी प्रब्लमलाई हामीहरूले कम्प्रेस गरेर डेन्सिटीमा ल्याएर त्यसको फर्मेटमा सिंगल पार्टिकल फर्ममा लिएर आएको हुनाले यसलाई चाहिँ सिंगल पार्टिकल श्रोडिन्जर इक्वेसन्स भनेर भनिन्छ। अनि यहाँ यसबाट आएको जुन इक्वेसन छ धेरै प्रोसेस गरिसकेपछि आएर यो कोन्साम इक्वेसन, राइट। अब यो कोन्साम इक्वेसनमा तिमीहरूलाई थाहा भएको कुरा त यो चाहिँ स्पिन हो, अप र डाउन हैन, अनि त्यहाँबाट यो डेन्सिटी हो, ग्राउन्ड स्टेट डेन्सिटी हो, जसमा स्पिन अप र स्पिन डाउनको कन्ट्रिब्युसन्सले पाएका छौँ हामीहरूले। यो कन्ट्रिब्युसन्स हामीहरूलाई थाहा भइसकेपछि यिनीहरूको रेस्पेक्टिभ इक्वेसन्स लगाइदिएको छ अर्बिटल फर्ममा। यहाँ हेर त यी 5J हैन, जे र सिग्मा यो सिंगल पार्टिकल अर्बिटल्स देखेका छ, यो फर्ममा आयो हाम्रो कोन्सामबाट, जुन उतापट्टि थिएन, होहेनबर्ग कोनमा थिएन। अनि यो आइसकेपछि अब यसभित्रको जुन अर्बिटल्सलाई मैले डिल गर्नु पर्यो भने त के गर्नु पर्यो त भन्दा त्यसको एक्सटर्नल पोटेन्सियल जुन यहाँ छ नि, यो सेक्सन हामीहरूले मेजर, यो कोन्साम इक्वेसनमा मेजर डिल गर्ने भनेको हामीहरूले एक्सचेन्ज कोरिलेसन पोटेन्सियल हो। एक्ससी भनेको एक्सचेन्ज कोरिलेसन पोटेन्सियल, राइट। सिग्मा त अब स्पिन्स भइहाल्यो, राइट। अनि यसको टर्म चाहिँ हामीहरूले फर्मुलाबाट यो गरेका थियौँ, जुन चाहिँ डिराइभेटिभ अफ द exchange correlation energy with respect to the density, right। यो तीनटा इक्वेसन्स उता जुन भनेको थिएँ नि मैले समरीमा राखेको थिएँ, यो तीनटा हो, राख्नु, ख्याल गर्नु। अब म बल्ल यो तिमीहरूलाई थाहा भयो भन्ने एज्युम गरेर म यहाँ एन्टर गरेँ। ल, so once we know the various contribution in Kohn-Sam equations, we have to grip on the potential V of S. V of S भनेको त पोटेन्शियल, यहाँ V of S भनेको मैले यो दुईटा स्लाइड यो कम्बाइन गर्नाले V of S भनेको उतापट्टिको जुन V of XC सिग्मा थियो नि, हो त्यही नै हो है। सो यु डोन्ट निड टु गेट कन्फ्युज, त्यसैबाट आएको फर्मुला हो है, which we need to insert into one particle equation। अनि S भनेर अर्को शब्द हामीले के पनि प्रयोग गरेका थियौँ भन्दाखेरि साम, कोन र सामको, स्पेसियली सामले दिएको कन्ट्रिब्युसन सम्झना छ नि हैन, हो त्यही। सो वी नीड टु इन्सर्ट इन्टु वान पार्टिकल इक्वेसन विच इन टर्न डिटरमाइन्स द अर्बिटल्स। त्यसले अर्बिटल्सलाई डिटरमाइन गर्छ, अनि अर्बिटल्सलाई डिटरमाइन गर्दा बित्तिकै त्यसले एक्युरेट ग्राउन्ड स्टेट डेन्सिटी दिन्छ। अनि त्यो एक्युरेट ग्राउन्ड स्टेट डेन्सिटी दियो भने पर हामीहरूले त्यसलाई चाहिँ एन्ड द ग्राउन्ड स्टेट एनर्जी, राइट। अब नोटिस गर्न पर्ने कुरा के भन्दा जुन एक्सचेन्ज कोरिलेसन पोटेन्सियल छ V of S को फर्ममा सामले दिएको कन्ट्रिब्युसन, नोटिस दैट V of S डिपेन्ड्स अन द डेन्सिटी, अरूमा होइन डेन्सिटीमा। एन्ड देयरफोर त्यसैले गर्दा
कोनसाम इक्वेसन हैव टु बी सल्भ इटरेटिभली। यानी अब डेन्सिटी मसित छ भने पर मैले कुनै एउटा डेन्सिटीलाई एज्युम गर्न पर्यो, यानी कुनै एउटा एटम लिनु पर्यो। बेसिकली लेट अस से कि सोडियम क्लोराइड NaCl त हामी सबैलाई थाहा भएको कुरा हो, राइट। Na को केही नम्बर अफ एटम्स छन् है, Cl को केही नम्बर अफ एटम्स छन्, तीनलाई चाहिँ कम्बाइन गरेर एउटा कम्पाउन्ड बनेको छ भने पर मैले त्यो कम्पाउन्डको एउटा डेन्सिटी एज्युम गरिसकेको छु। ओके, एज्युम डेन्सिटीलाई मैले इनपुट डेन्सिटी मानेर अगाडि बढ्छु अनि इटरेट गर्न थाल्छु। त्यो इटरेट गर्दाखेरि के हुन्छ त भन्दा त्यसले एउटा एज्युम डेन्सिटीबाट फाइनल फर्ममा कन्भर्ज डेन्सिटी दिन्छ। सो यो प्रोसेसलाई हामीहरुले इटरेटिभ प्रोसेस भनेर भनिन्छ, जुन चाहिँ पछि गएर अझै क्लियर हुँदै जान्छ है त। अब द एक्सचेन्ज कोरिलेसन पोटेन्शियल जसलाई V of xc भन्छ is defined as the functional derivative of E of xc with respect to the density rho E। यो rho भनेको चाहिँ n हो, उता मैले जुन इक्वेसनमा देखाएको थिएँ हैन, that is V of xc is equal to this formula। यो चाहिँ अघि मैले देखाएको तेस्रो लास्टको जुन V of xc is equal to delta of E xc divided by del of n थियो, त्यही इक्वेसन्स हो है। अनि it is very important to realize that if the exact form of exchange correlation energy and exchange correlation potential were known, the Kohn-Sham strategy would lead to the exact energy। यसको बेसिसमा मात्र तिम्रो एक्ज्याक्ट एनर्जी बल्ल आउँछ। यो दुईटा तिम्रो चाहिँ करेक्ट भएन भने पर कुनै पनि हालतमा तिमी राइट फर्म अफ Kohn-Sham स्ट्रेटेजीमा जाँदैनौ। एक्ज्याक्ट त्यसले गर्दाखेरि एक्ज्याक्ट एनर्जी पनि आउन सक्दैन है त। अब थाहा हुनुपर्ने के, डु द Kohn-Sham ओर्बिटल्स मिन एनिथिङ? यसरी हेर्दाखेरि चाहिँ के त्यसको मिनिङ छ? Strictly speaking, these orbitals have no physical significance except the highest occupied orbital, जुन अस्ति मैले डिस्क्राइब गरेको थिएँ। यसको मेजर सिग्निफिकेन्स भनेको हाईएस्ट अक्युपाइड ऑर्बिटल्स र इन एडिसन लोवेस्ट अनअक्युपाइड ऑर्बिटल्स है। यहाँ मेजर हाईएस्ट अक्युपाइड ऑर्बिटल्स भनेको कारण चाहिँ के हो भन्दाखेरि इलेक्ट्रोन्सले मैक्सिमम रिजन अफ अक्युपेन्सी कहाँसम्म दिनेछ हो त्यो। यसको मतलब के हो त भन्दा मैले एज्युम गर्दाखेरि सलिडमा एउटा इलेक्ट्रोनको पिक्चर हेर्नु पर्यो हैन, इलेक्ट्रोनको पिक्चर हेर्नु पर्यो जसले गर्दाखेरि मलाई डेन्सिटी दिन्छ। ओके, अब कोरिलेसन पोटेन्शियलको बारेमा अलिकति बुझ्ने कोसिस गरौँ। त्यो भइसकेपछि मलाई चाहिँ LSDA मा जान अब सजिलो हुन्छ। हेरौँ त यहाँ के देखियो, व्हाट डज द एक्सचेन्ज कोरिलेसन पोटेन्शियल V of xc मीन? यसको मतलब चाहिँ के हो त? एक्सचेन्ज x हैन, यसबाट V of xc भनिन्छ नि, एक्सचेन्ज भनेको x हो। सो यहाँ मसँग के छ भन्दा एउटा वेभ फंक्सन छ, वेभ फंक्सन जो चाहिँ डिपेन्डेन्ट केमा छ? कोअर्डिनेटमा र स्पिनमा, राइट। अब यो R2 इज इक्वल टु R1 को केस यहाँ R2 इज इक्वल टु R1 एज्युम गरिएको छ अनि सिग्मा 2 इज इक्वल टु सिग्मा 1 एज्युम गरिएको छ। सिग्मा 2 इज इक्वल टु सिग्मा 1 भन्दा बित्तिकै स्पिन चाहिँ 0 हुन्छ अनि R2 इज इक्वल टु R1 भनेको यो चाहिँ एउटा मात्र डिस्टेन्स हामीहरुले कन्सिडर गरेका छौं। सो फोर फर्मियन्स अनि यसले गिभ राइज के गर्छ भन्दा एन्टी सिमेट्रिक वेभ फंक्शन्स गिभ राइज गर्छ। अनि अर्को कुरा के भन्दाखेरि कोरिलेसन। So when we say correlation, correlations means C. यहाँ हेर त है। So what is this? अनि यिनी दुईटा चाहिँ केले गर्दाखेरि न कुलम रिपल्सनले गर्दाखेरि जेनेरेट भएका टर्म हुन्। X र C कुलम रिपल्सनले गर्दा जेनेरेट भएका टर्म हुन् जुन तिमीले यहाँ हेर्यौ भने पर यो पिक्चरबाट थाहा पाउन सक्छौ। कुनै एउटा इलेक्ट्रोन छ यहाँ, राइट। यो एउटा इलेक्ट्रोन को छेउछाउमा अरु इलेक्ट्रोन छन् जुन चाहिँ के छ भन्दा सिमिलर चार्जेस भएका छन्। अब यो सिमिलर चार्जेस भइदियो भने पर के जेनेरेट हुन्छ भन्दा यो इलेक्ट्रोन यसका सराउन्डिङमा जति पनि इलेक्ट्रोन छ तिनीहरुसित रिपल्सन हुँदै जान्छ, राइट। यो रिपल्सन भइसकेपछि यिनीहरुको बीचमा चाहिँ कुलम रिपल्सन, इन्टरएक्सन इज कुलम रिपल्सिभ। ओके ल,
Okay, the total energy is lowered due to an exchange correlation hole around each electron. Thus, V of x is always attractive. त्यसले गर्दाखेरि V of x चाहिँ के हुन्छ जहिले पनि attractive हुन्छ. हेर है point तिमीले फेरि नोट गर्न पर्ने कुरा. The total energy is lower due to an exchange correlation hole around each electron. यानी हरेक एउटा इलेक्ट्रोनको छेउछाउमा चाहिँ के हुन्छ होल सराउन्ड गरेको हुन्छ त्यसले गर्दाखेरि के the energy will always be attractive, which while VH is repulsive. So VH भनेको the potential due to hole will be repulsive in nature. The XC potential corrects both the mean field treatment of the Coulomb interaction and the single particle treatment of the kinetic energy. यो स्टेटमेन्ट नबिर्सिनु है. एक्सचेन्ज कोरिलेसन पोटेन्शियलले के गर्छ त मैले बाइ चान्स सोधौँला गरे एक 1 मार्क्सको या 2 मार्क्सको चाहिँ व्हाट इज द सिग्निफिकेन्स अफ एक्सचेन्ज कोरिलेसन पोटेन्शियल त्यो भन्दा बित्तिकै तिम्रो दिमागमा चाहिँ के आउनु पर्यो अथवा सम्झिनु पर्यो यो स्टेटमेन्ट. यिनी सबै लेखिसकेपछि तिमीले यो स्टेटमेन्ट के दिनु पर्यो भन्दा एक्सचेन्ज कोरिलेसन पोटेन्शियल करेक्ट्स both the mean field treatment of the Coulomb interaction and the single particle treatment of the kinetic energy. Just have a look. The word is very important. Mean field treatment of Coulomb interaction. Indeed, try to understand this. Okay. So this I'm giving you as an assignment. Okay. अब थाहा पाउनु पर्ने कुरा मेजर के हो त. Unfortunately, V of XC मा exchange correlation potential is in general not known. थाहा छैन and has to be approximated. त्यसैले गर्दाखेरि त्यसलाई एप्रोक्सिमेट गर्नुपर्छ. अस्तिको क्लासमा मैले के भनेको थिएँ एप्रोक्सिमेसन गर्दाखेरि एप्रोक्सिमेटली 10%. अरु त लगभग सल्भ भएको छ. सल्भ नभएको भनेको अराउन्ड 10% हो जुन V of XC मा पर्छ हैन. V of XC चाहिँ हामीहरुले एप्रोक्सिमेट गर्नको लागि अब थुप्रै फंक्शनल्सहरु हामीहरुले युज गर्छौं. मल्टिपल अहिलेसम्म त धेरै नै फंक्शनल्स जेनेरेट भइसकेका छन् हैन. अनि तिनी मध्ये एकदमै फेमस भनेर जुन हामीले जानिएका छौं एप्रोक्सिमेसन तिनी के हुन् LDA लोकल डेन्सिटी एप्रोक्सिमेसन, generalized gradient approximation, meta generalized gradient approximation, LSDA plus U, GGA plus U, B3 leap, and so on. There are so many functionals. I know. Many of these approximations do not contain free parameters. Okay. However, they should not be called ab initio. So they should not be called ab initio. Okay. Another point, another word that you have to identify. What do you mean by ab initio? Density functional theory la कसैले ab initio भनेर भन्छन् है. What do you mean by ab initio? Question number 1, which you have to resolve. Question number 2, what do you mean by first principle calculation? First principles. लेख्दै जानु है. यो चाहिँ भिडियोमा रेकर्डेड छ. यिनी चाहिँ कुनै पनि फर्ममा सोधिन सक्छ. What do you mean by first principle? What is their difference? यिनीहरु दुईटाको डिफरेन्स के हो? Try to resolve this. I don't want to answer it here directly. Okay? Because these are very simple. One googling you will get the answer, but it should be known from your side. Okay? So, since they do not solve the general Coulomb-Schrödinger Hamiltonian, this is attempted by quantum chemical method. There are so many methods. One of the method is the quantum chemical method, and basically this whatever we are doing is quantum mechanical method. Okay, quantum chemical, why we are using, that is another question. So rather this method solve a certain model by approximating the Hamiltonian age. हामीहरुले बेसिकली के गर्छौं सर्टेन मोडल अप्लाई गरेर हैमिल्टोनियनलाई एप्रोक्सिमेट गर्छौं. हैमिल्टोनियनलाई एप्रोक्सिमेट गर्दा h psi = e psi भित्र जुन चाहिँ हामीहरुको v of
EXT छ त्यसैलाई नै सल्भ गर्ने, सरी V of XC छ त्यसैलाई नै सल्भ गर्ने हैन। ओके, अब यहाँ जान्न पर्ने कुरा के हो, very important. For the homogeneous interacting electron gas, V of XC becomes a function of the density as n is constant. Density constant भएको हुनाले homogeneous interacting electron gas मा V of XC जुन छ becomes a function of the density. केन भन्दाखेरि density त constant छ, त्यो केसमा मैले के गर्न सके, एक्सचेन्ज कोरिलेसन पोटेन्शियललाई मैले V of XC होमोजिनियस भनेर लेख्न सक्छु है। यो केमा एप्लिकेबल हुन्छ, यो एप्लिकेबल हुने भनेको लोकल डेन्सिटी एप्रोक्सिमेसनमा हो। लोकल डेन्सिटी एप्रोक्सिमेसनमा एक्सचेन्ज कोरिलेसन पोटेन्शियललाई यो फर्ममा लेख्न सकिन्छ। अनि यो हुनुको कारण के भन्दा डेन्सिटी चाहिँ तिम्रो एकदमै कन्स्टेन्ट छ, त्यसले गर्दाखेरि। अब डेन्सिटी कन्स्टेन्ट नहुँदाखेरिको केसमा अर्को मेथड आउँदैछ जुन चाहिँ यो लोकल डेन्सिटीको अब डिटेल डिस्कसन मैले गरिसकेपछि बल्ल त्यसमा छिरौँला है त। रफली यहाँ थाहा पाउनु पर्ने कुरा तिमीले के हो, V of XC homogeneous is directly proportional to n to the power 1 by 3 or inversely proportional to 1/3 of the density होइन र। ए यसले देखाइ नि सकेछ, sorry, directly proportional to, I'm sorry, I thought it's a negative, so directly proportional to 1/3 of the density and therefore अब यो भइसकेपछि डेन्सिटी नै 1/3 मा डिपेन्डेन्स छ भने त त्यसले गिभ राइज गर्ने त एनर्जी हो, हामीलाई थाहा भएको कुरा। यानी त्यो एनर्जी के हुन्छ, एक्सचेन्ज कोरिलेसन एनर्जी हुन्छ जुन होमोजिनियस फर्ममा हुन्छ, डिपेन्डेन्ट छ केमा, n मा। So it will be 1/3 to the power 4 because these are directly related, that's why 4 is coming. Okay, so this is similar to what is found for the exchange energy in the Hartree-Fock approximation. LDA को जुन सल्युसन आएको छ त्यो सिमिलर छ Hartree-Fock एप्रोक्सिमेसन सित भन्ने कुराले जनायो। ओके, अब यसबाट रिमार्क्स के हो त, LDA, GG and similar approximation are successful in terms of calculation of the structural properties such as electronic, magnetic, elastic, phonons, etc. Okay, अब यो म चाहिँ पछि आउँछु फेरि यसमा, एउटा यो फिगर मात्रै मैले तिमीहरूलाई बताएँ, त्यसपछि मेन टेक्स्टमा जान पर्ने हुन्छ। सो यो मेरो कन्सम सेल्फ कन्सिस्टेन्ट इटरेसन हो भने पर यहाँ हेर त, सेल्फ कन्सिस्टेन्ट इटरेसनमा म केमा डिपेन्डेन्ट छु, म चाहिँ वेभ फंक्सन साइबाट स्टार्ट गर्छु हो। वेभ फंक्सन साइलाई मैले कन्सम फर्मुलिजममा लिएर आउँदाखेरि यसलाई चाहिँ मैले डेन्सिटीमा ट्रिट गर्छु। डेन्सिटीमा ट्रिट गरिसकेपछि मैले के पाउँछु, पोटेन्शियल पाउँछु। अनि यो पोटेन्शियल पाइसकेपछि यसबाट मैले चाहिँ करेक्ट ग्राउन्ड स्टेट एनर्जी obtain गर्न सक्छु। मानिल्याउ कि मैले त करेक्ट ग्राउन्ड स्टेट एनर्जी गरेन, अब फेरि के गर्नु पर्यो, यो चाहिँ मेटास्टेबल के आएको छ है कन्समबाट, बुझ्यौ त, मेटास्टेबल एनर्जी आएको छ या अनस्टेबल एनर्जी आएको छ भने त्यो तबसम्म कन्भर्ज हुँदैन जबसम्म यो ग्राउन्ड स्टेट यानी लोवेस्ट एनर्जी स्टेट आउँदैन। त्यही भएर त्यसबाट फेरि यो के हुन्छ, रिपिट हुँदै जान्छ। यसैलाई हो इटरेसन भन्ने। वान स्टेप गएर कम्प्लिट गरेर एउटा एनर्जी प्रेडिक्टेड डेन्सिटीबाट एउटा डेन्सिटी उसले फाइन्ड आउट गर्यो, त्यो डेन्सिटी कन्भर्ज भएन भने फेरि त्यो जुन डेन्सिटी उसले पाएको छ त्यसलाई चाहिँ इनिशियल डेन्सिटी मान्छ, फेरि चक्कर लगाउँछ। गर्दै गर्दै यो इटरेटिभ प्रोसेसमा अगाडि बढ्दै जान्छ र लास्टमा गएर फाइनल डेन्सिटी लिएर आउँछ। त्यो हो हाम्रो। अब यहाँ हेर, एक्सचेन्ज कोरिलेसन फंक्सनलमा हामीसँग यति धेरै फंक्सनल्सहरू छन् है, यति धेरै फंक्सनल्सहरू छन् जसले गर्ने भनेको मात्र सल्भ गर्न खोजेको के हो त भन्दा V of XC मात्रै सल्भ गर्न। त्यो V of XC तिमीले सल्भ गर्न सक्यो भने त्यसले गिभ राइज के गर्छ त भन्दाखेरि यो गिभ राइज गर्छ। अनि यो गिभ राइज गरेको टोटल ह्यामिल्टोनियनमा H psi is equal to E psi को जुन फर्मेट थियो त्यसमा चाहिँ E को टोटल कम्पोनेन्ट मध्ये E of XC कम्पोनेन्ट आइसकेपछि बल्ल करेक्ट एनर्जी आउँछ।
सो मैले यहाँ अस्ति यो भनिसकेको हुनाले यिनी थुप्रै फङ्सनल्स छन्। यो चाहिँ तिमीहरूले यो पेपर हेर्नु है, कियोरोन बुर्के, जर्नल अफ केमिकल फिजिक्स, भोल्युम नम्बर 136, 150901 यो पेज नम्बर हो, अनि 2012 मा पब्लिस भएको। यो आर्टिकलमा तिमीहरू गयौ भने तिमीहरूले यो पिक्चर पनि देख्छौ र त्यहाँ डेन्सिटी फङ्सनल एप्रोक्सिमेसनको बारेमा, डेन्सिटी फङ्सनल थ्योरीको एप्रोक्सिमेसन चाहिँ थुप्रै छन् नि, यिनको बारेमा उसले डिस्कस गरेको छ है त। अनि यो चक्कर त मैले अस्ति पनि यसो गरेको थिएँ, फेरि राखेको कारण के हो भन्दाखेरि तिमीहरूले बुझ्न सकौ, नबिर्सौ भनेर राखेको यहाँ है। यहाँ हेर त के देखेका छौ भन्दाखेरि स्टार्ट भयो 1980 बाट हैन, 1980 बाट स्टार्ट भएर हार्ट्री-फोक र त्यसमा एडिसनल कन्फिगुरेसनहरु मिक्स गर्न थालियो। त्यो गरिसकेपछि 1990 मा आउँदाखेरि लोकल डेन्सिटी एप्रोक्सिमेशन्स र लोकल डेन्सिटी एप्रोक्सिमेसन रिलेटेड एक्सचेन्ज कोरिलेसन पोटेन्शियल्सहरु आउन थाले। जसरी एलडीए चाहिँ 1992 मा पब्लिश भएको थियो, अनि त्यसपछि 1996 मा जीजीए आयो। त्यो जीजीए चाहिँ पब्लिश भयो भनेर मैले जुन 1996 मा भनेको थिएँ, त्यो 1996 यो बीचमा काम हुँदै गर्दाखेरि 1995 मा एउटा पेपर आयो जेपीसीएम मा, त्यसपछि पीआरएल मा यो चाहिँ जीजीए आयो, अनि अरु हाइब्रिड फंक्सन्सहरु, अनि गर्दै गर्दाखेरि यो तरिकाले यहाँसम्म 2010 को देखाइएको छ। त्यो भन्दा फर्दर त अझ कति हो कति आइसक्यो है त। ओके, अब यसमा घुसौं है। अब बुझ्ने कोसिस गरौं मैले लोकल डेन्सिटी एप्रोक्सिमेसन भनेको के हो त। लोकल डेन्सिटी एप्रोक्सिमेसन इज द बेसिस अफ ऑल एप्रोक्सिमेट एक्सचेन्ज कोरिलेसन फंक्शनल्स। जति जे पनि तिमीले अब एक्सचेन्ज कोरिलेसन भन, अहिले जुन नयाँ डेभलप भएर जीजीए भने पनि यो जीजीए ले पनि युज कसलाई कुन एप्रोक्सिमेसनलाई गर्छ भन्दाखेरि लोकल डेन्सिटी एप्रोक्सिमेसनलाई युज गर्छ। त्यो चाहिँ मात्र एउटा एडिसनल टर्म मात्रै त्यसले थप्छ क्या। अनि हरेक अहिले नयाँ जे जति पनि फंक्सनल्स आएका छन् तिनीहरूले एलडीए लाई त अनिवार्य रूपमा युज गर्छन् नै, किन भन्दा त्यो एउटा बेसिस हो, जुन बेसिस एउटा होमोजिनियस कन्स्टेन्ट डेन्सिटीको लागि भनेर हामीहरु जुन भनेका थियौं त्यसलाई युज गरेर यो अगाडि बढेको। सो इट इज द बेसिस अफ ऑल एप्रोक्सिमेट, यो शब्द यहाँ मैले प्रयोग गरेको छु, एक्सचेन्ज कोरिलेसन फंक्शनल्स। एट द सेन्टर अफ दिस मोडल इज द आइडिया अफ ए यूनिफर्म इलेक्ट्रोन गैस। यसको आइडिया चाहिँ के हो, बेसिक सेन्टरमा आइडिया भएको यसको यूनिफर्म इलेक्ट्रोन गैस, जुन तिमीहरूले थर्ड सेमेस्टरमा पढेका थियौ राइट। यूनिफर्म इलेक्ट्रोन गैस भनेर जुन पढेका थियौ त्यो त्यसैको बेसमा यो एप्रोक्सिमेसन आएको हो। So this is a system in which electrons move on a positive background charge distribution such that the total ensemble is neutral. Total ensemble हामीले युनिफर्म इलेक्ट्रोन ग्यासमा के पढेका थियौं भन्दाखेरि मसँग ब्याकग्राउन्डमा टोटल पोजिटिभ चार्ज छ, तिनीहरुको सराउन्डिङमा के छ, युनिफर्म इलेक्ट्रोन ग्यास सराउन्ड गरेको छ, तिनीहरु चाहिँ होलसित अथवा पोजिटिभ ब्याकग्राउन्डसित इक्वल नम्बर अफ इलेक्ट्रोन्स भएको हुनाले ओभरअल सिस्टम के हुन जान्छ त भन्दाखेरि तिम्रो कन्स्टेन्ट अर न्यूट्रल हुन जान्छ, एक अर्कामा क्यान्सल गर्छ राइट। त्यो गरेको हुनाले यो सिस्टम चाहिँ टोटल एन्सेम्बल इज न्यूट्रल भनेको कारण त्यो हो। यानी यसबाट अलिकति पनि तिम्रो एडिसनल डेन्सिटी जुन चाहिँ लिकेज हुन सक्ने खालको केही पनि छैन। त्यही भएर यसलाई के भनिन्छ, यूनिफर्म इलेक्ट्रोन गैस और अफ लोकल डेन्सिटी एप्रोक्सिमेसन। त्यही भएर यहाँ हेर त, अब यो एउटा पिक्चर दिएको छ, यो एउटा पिक्चरमा तिमीले के देखेका छौ भन्दा कुनै एउटा बक्स छ जसमा चाहिँ डेन्सिटी n बार छ, n अफ r2 यसको रेडियस जुन डिस्टेन्स कोअर्डिनेट चाहिँ r2 लिएको छ। यो एउटा एटम एउटा सिस्टममा एक्जिस्ट गरिराखेको छ। ठूलो सिस्टम मध्ये कुनै एउटा सिस्टम यहाँ चाहिँ r2 को डिस्टेन्समा छ, अर्को चाहिँ r1 को डिस्टेन्समा छ, यसको साइज मात्र एलो गरेको। यसको डेन्सिटी मैले n बार इज इक्वल टु n अफ r1 गरेछु, यसको चाहिँ मैले n बार इज इक्वल टु n अफ r2 गरेछु।
यिनीहरूको दुईटाको डेन्सिटी के छ बराबर छ। अब एउटा ठुलो सिस्टम यिनीहरू एक्जिस्ट गर्छन् तर डिस्टेन्स फरक फरक भए पनि फरक ठाउँमा भए पनि डेन्सिटी बराबर भइसकेपछि यसलाई चाहिँ हामीहरूले लोकली के भन्न सक्यो भन्दाखेरि सो दे आर युनिफर्म। अब द एक्सचेन्ज कोरिलेसन अफ एन इनहोमोजिनियस सिस्टम यसबाट हामीहरूले जुन एक्सचेन्ज कोरिलेसन को रिलेसन लिएर आउँदाखेरि ई अफ एक्स इज इक्वल टु इन्टिग्रल ओभर यो हो भन्ने हामीलाई थाहा छ राइट। अब यसमा मैले त्यो लोकल डेन्सिटी एप्रोक्सिमेसन लिनु पर्यो भने चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि लोकल टर्म जुन युनिफर्म इलेक्ट्रोन डेन्सिटीबाट आउँछ त्यो लिनु पर्यो, यानी यो इक्वेसन यो फर्ममा ट्रान्सफर्म हुन्छ। हेर त ई अफ एक्स एलडीए अफ एन इज इक्वल टु यिनीहरूमा डिफरेन्स के छ, ई अफ एक्स लाई मैले ई अफ एक्स युनिफर्म किन भन्दाखेरि यसले के आइडिया लिएर हिँडेको छ, युनिफर्म इलेक्ट्रोन ग्यासको पिक्चर लिएर हिँडेको छ। क्लियर? आई सपोज यु आर क्लियर। सो इफ दिस इज द केस, मैले यसलाई यति ताने यो शब्द चाहिँ पढ्नु जरुरी छ। एलडीए ले के गर्छ भन्दा एट इच पोइन्ट आर, हरेक कुनै एउटा पोइन्ट, यो R1 भयो एउटा पोजिसन हो, यो R2 अर्को पोजिसन हो, यहाँ कुनै पनि आर हुन सक्छन् तर तिनी कुनै पनि आर पोजिसनमा एट इच पोइन्ट आर रिप्लेस द एक्जेक्ट exchange correlation energy density with that of a uniform homogeneous electron gas whose density has the same value of nr। जसको डेन्सिटी सेम भ्यालु छ तिनीहरूलाई युनिफर्म होमोजिनियस इलेक्ट्रोन ग्यासले रिमुभ गर भनेछ। त्यही भएर यो इक्वेसनमा मैले के गरे, एलडीए हुँदा बित्तिकै यो एक्सचेन्ज कोरिलेसनलाई मैले युनिफर्म भनेर यसरी रिप्लेस गरिदिएको छु। ओके, भनेपछि मैले उतापट्टि कोन्स्टान्ट इक्वेसनको 1 2 3 वटा जुन इक्वेसन थिए तिनी मध्येको लास्टमा तिमी सेकेन्डमा हेर्ने हो भने पर ई अफ एक्स थियो, यो इक्वेसन हो, यसलाई मैले युज गरिराखेको छु। ओके, अब यसलाई युज गरिसकेपछि यहाँबाट अलिकति आइडिया बढाउँ। त्यसले दिने भनेको के हो त भन्दाखेरि ई अफ एक्स भनेर जुन मैले भनेको थिएँ अगाडि देखाएको, यसको कन्ट्रिब्युसन के छ त भन्दा एउटा एक्सचेन्ज कन्ट्रिब्युसन छ युनिफर्म हैन इलेक्ट्रोन ग्यास पिक्चरमा, अनि अर्को कोरिलेसन छ। अघि भर्खरै हामीहरूले एक्सचेन्ज र कोरिलेसनको बारेमा डिस्कस गर्दाखेरि के देखेका थियौं, म यहाँ जान्न चाहे तिमीहरू कन्फ्युज नहौ भनेर। यहाँ हेर, यो पिक्चर हामीहरूले हेर्यौं कोरिलेसन पोटेन्शियल, मैले यहाँ राखेको कारण के हो भन्दाखेरि एउटा कोरिलेसन एक्सचेन्ज छ एक्स हैन, यो बेसिकली के को लागि हो त भन्दाखेरि फर्मियन्सको लागि हो। यो एन्टिसिमेट्रिक वेभ फंक्सन यसले जेनेरेट गर्छ हैन। अनि अर्को चाहिँ के हो, कोरिलेसन हो, कोरिलेसनले कुलम रिपल्सनको इन्फर्मेसन जेनेरेट गर्छ हैन। भनेपछि एक्सचेन्ज र कोरिलेसनबाट यसले एक्सी होल यो एट्र्याक्टिभ इन नेचर किन भएको थियो र यसले दुईटा मीन फिल्ड ट्रिटमेन्ट र काइनेटिक एनर्जी को लागि सिंगल पार्टिकल ट्रिटमेन्ट गरेको छ भन्ने कुरा हामीहरूले जुन डिस्कस गरेका हो, यो इन्फर्मेसन तिमीले एलडीए मा पाउँछौ जुन चाहिँ मैले यहाँ देखाइराखेको छु। सो एक्सचेन्ज कोरिलेसनमा एक्सचेन्ज र कोरिलेसन पार्ट यसरी आयो। अब यहाँ लेखेको छ द एक्सचेन्ज कोरिलेसन एनर्जी पर युनिट भोल्युम अफ युनिफर्म इलेक्ट्रोन ग्यास ओन्ली डिपेन्ड्स अन द युनिफर्म डेन्सिटी, अरूमा डिपेन्ड गर्दैन है। त्यही भएर इट क्यान बी सेपरेटेड, सजिलै सेपरेट गर्न सकिन्छ एक्सचेन्ज र कोरिलेसन जसरी यहाँ गरिएको छ। द एक्सचेन्ज एनर्जी क्यान बी इभ्यालुएटेड एक्ज्याक्टली फ्रम द हार्ट्री फग। ओके, एक्सचेन्ज एनर्जीलाई चाहिँ यो जुन छ यसलाई एक्ज्याक्टली कहाँबाट निकाल्न सकिन्छ, अलरेडी हार्ट्रीबाट। भनेपछि मलाई वरी नै गर्नु पर्दैन यो पार्टको, मलाई वरी गर्ने भनेको के पार्टको भन्दाखेरि यो पार्टको। अब यो मलाई थाहा भइसकेपछि द हार्ट्री फग सल्युशन्स आर प्लेन वेव्स जुन हामीहरूले अगाडि पढेका थियौं, एन्ड द टोटल ग्राउन्ड स्टेट एनर्जी इज गिभन इन दिस फर्म। हार्ट्री सल्युसनमा यो जुन छ एनर्जी पर युनिट भोल्युम इज इक्वल टु यो सल्युसन छ। फर्स्ट चाहिँ काइनेटिक एनर्जी डेन्सिटी थियो भने सेकेन्ड चाहिँ एक्सचेन्ज एनर्जी डेन्सिटी रहेछ।
अब यसबाट एलडिए एक्सचेन्ज पोटेन्शियल मैले तीनटा जुन इक्वेसन देखाएको थिएँ तिनी मध्येको v अफ xc n अफ r इज इक्वल टु डेल्टा अफ exc बाई डेल्टा n भनेर जुन लेखिएको थिएँ त्यसमा यहाँ हेर त यसबाट मैले अब के निकाल्न सकेँ v अफ xc इज इक्वल टु v अफ x भनेर निकाले एलडिए हुन्छ जसको डेल बाई डेल अफ n यहाँ डेल बाई डेल अफ n सेम छ हैन। अब एनर्जी भनेको e अफ xc हो, e अफ xc भनेको तिम्रो के हो यो फ्याक्टर आइदियो, यो चाहिँ कोरिलेसन टर्मबाट आएको हुन्छ। एकैछिन मैले यहाँ तिमीलाई देखाएँ, यहाँ हेर त e अफ hf कन्फ्युज नहो है, यहाँ मैले फेरि एकपालि रिपिट गर्ने यसको लागि। मसँग e अफ xc छ, यो e अफ xc कहाँबाट छ भन्दाखेरि यो इक्वेसन मैले हेरेँ e अफ xc क्यापिटल e अफ xc जुन चाहिँ एक्सचेन्ज कोरिलेसन एनर्जी हो यसभित्र गएर हेर्दाखेरि के छ भन्दाखेरि e अफ xc छ, एलडिएमा लिएर आउँदाखेरि यसलाई युनिफर्म बनाइयो। युनिफर्ममा हामीहरूले भर्खरै के बुझ्यौँ भन्दाखेरि होमोजेनियस इलेक्ट्रोन ग्यासको पिक्चर लिएर आउँदाखेरि यसलाई दुई भागमा सेपरेट गर्न सकिन्छ एक्सचेन्ज र कोरिलेसन। एक्सचेन्ज पार्ट प्योरली केमा डिपेन्डेन्ट छ भन्दाखेरि हार्ट्री फोकमा डिपेन्डेन्ट छ, एउटा प्रब्लम सल्भ भइसक्यो। अनि अर्को पार्ट भनेको के हो त भन्दाखेरि कोरिलेसन पार्ट हो। अब यो काइनेटिक एनर्जी डेन्सिटीलाई हामीले कन्स्टेन्ट टर्म भएको हुनाले यसलाई सेपरेट आउट गऱ्यौँ भने पार एक्सचेन्ज कोरिलेसन भनेर मैले एक्सचेन्ज पार्ट भनेर मात्रै भन्न पर्यो भने मैले यो फ्याक्टर लिन पर्ने हुन्छ होइन र। अब हेर है 3/4 पाई स्क्वायर n पाई क्युब, 3/4 पाई स्क्वायर n पाई क्युब यो टर्म चाहिँ आइदेऊ कि आइदैन हेर त। 4/3 पनि छ 4/3 पनि छ, राइट। आई होप इट इज क्लियर नाउ। अब यो भइसकेपछि एक्सचेन्ज किन भन्दा मैले यहाँ चाहिँ के लिएर राखेको छु एक्सचेन्ज र कोरिलेसन हो। एक्सचेन्जको पार्ट मात्रै मैले लिँदाखेरि त मैले के लिन पाएँ यो काइनेटिक एनर्जी टर्म इज कम्प्लिटली नेग्लिजिबल हुन्छ, पार्ट आयो यो एक्सचेन्ज एनर्जी भनेको तिम्रो मैले यहाँ राख्देँ, यो इक्वेसनबाट लिएर ब्रेक गर्दाखेरि यहाँ राख्देँ। यहाँ राखिदिइसकेपछि अब यसलाई सल्भ गर्दाखेरि मेरो एक्सचेन्ज पार्ट लोकल डेन्सिटी एप्रोक्सिमेसनबाट यो सल्युसन आउँछ, ठीक छ। अब यो सल्युसन आइसकेपछि हेर द एलडिए कोरिलेसन एनर्जी एन्ड द कोरिलेसन पोटेन्शियल हेभ मोर कम्प्लिकेटेड एक्सप्रेसन। यो चाहिँ तिमीले कहाँबाट गएर हेर्न सक्छौ भन्दाखेरि क्वान्टम मोन्टे कार्लो डाटाबाट गएर हेर्न सक्छौ। दे आर भेरी भेरी कम्प्लिकेटेड हैन। ल अब यो थाहा भइसकेपछि मैले एक्सचेन्ज कोरिलेसन पार्टबाट त्यो इन्फर्मेसन जुन इक्वेसनबाट इन्फर्मेसन पाएँ यो हो इन्फर्मेसन, त्यो पाइसकेपछि मैले अब पर्फर्मेन्स के कस्तो छ त एलडिए को बारेमा बुझ्न पर्यो भने ल हेर यस्तो छ पर्फर्मेन्स। एटोमिक एन्ड मोलिकुलर ग्राउन्ड स्टेट एनर्जी क्याल्कुलेसन गर्न पर्यो भने पर यसको एक्युरेसी विदिन 1 to 5% मा छ है। एटोमिक र मोलिकुलर ग्राउन्ड स्टेट एनर्जी क्याल्कुलेट गर्नु पर्यो भने मोलिकुलर इक्विलिब्रियम डिस्टेन्स क्याल्कुलेट गर्न पर्यो या चाहिँ जियोमेट्रिकल अप्टिमाइजेसन गर्न पर्यो भने पर यसको एक्युरेसी विदिन 3% सम्म छ। अब मैले कुनै पनि मेटल छ या कुनै पनि मेटेरियल छ त्यसको चाहिँ मैले फर्मी सर्फेस क्याल्कुलेट गर्न पर्यो भने पर यो विदिन a few percent केही पर्सेन्ट सम्म यसले एक्युरेट रिजल्ट दिन्छ। केही पर्सेन्ट सम्म भन्दाखेरि 1 देखि लिएर 2, 3, 5% सम्म तिमीले एज्युम गर्न सक्छौ। फर्मी सर्फेसमा त्यति साह्रो फेलियर पनि छैन। अनि अर्को कुरा के भन्दाखेरि भाइब्रेसनल फ्रिक्वेन्सी एन्ड फोनोन एनर्जीज अल्सो विदिन a few percent। यो भाइब्रेसनल फ्रिक्वेन्सीज भनेको के हो, फोनोन एनर्जीज भनेको के हो, यो चाहिँ तिमीहरूले बुझ्ने प्रयास गर्नु। सोलिड स्टेटबाट जहाँसम्म लाग्छ तिमीहरूले अलरेडी सेकेन्ड सेमेस्टरमा पढिसकेका छौ हैन। इनकेस नपढेको भए पनि भाइब्रेसनल फ्रिक्वेन्सीज र फोनोन एनर्जीज भनेको यो चाहिँ ल्याटिस भाइब्रेसन पार्टबाट आउने सेक्सन हो जसमा चाहिँ ल्याटिस भाइब्रेसनको बारेमा के कस्तो फिचर आउँछ, सिस्टम कतिको स्टेबल छ, फोनोन डिस्ट्रिब्युसन के कस्तो छ,
भन्ने इन्फर्मेसन दिन्छ। त्यो क्याल्कुलेसन गर्दाखेरि यसको एक्युरेसी LDM मा फ्यु पर्सेन्टसम्म छ भनेर भनिन्छ। अब ल्याटिस कन्स्टेन्ट अफ द सलिड्स विदिन 2%, यो चाहिँ एकदमै बिगर च्यालेन्ज हो। तिमीहरूले सलिड जुन पढेका छौ, एउटा क्रिस्टल छ भने पर ल्याटिस प्यारामिटर भन्ने पढेका छौ, ल्याटिस एंगल भन्ने पढेका बुझेका छौ, अनि त्यसमा वाइक अफ पोजिसन्सहरु हुन्छ, यानी एटोमिक पोजिसन्सहरु हुन्छ, राइट। त्यसले डिक्टेट गर्छ कि कुन एटम कुन पोजिसनमा छ र कस्तो खालको क्रिस्टल बनाउँछ र स्पेस ग्रुप त्यो बेसमा कस्तो हुन्छ भन्ने त्यसले डिक्टेट गर्छ। अब लोकल डेन्सिटी एप्रोक्सिमेसन ल्याटिस कन्स्टेन्ट क्याल्कुलेट गर्नु पर्यो भने चाहिँ यसको एक्युरेसी विदिन 2% सम्म छ। अब यहाँ हेर त, यतापट्टि एउटा टेबल देखाइएको छ। यो टेबलमा तिमीले के देख्छौ भन्दाखेरि थुप्रै एलिमेन्टहरु छन्। मानिल्याऊ यो चाहिँ लिथियम, सोडियम, कपर, सिलिकन, सोडियम क्लोराइड, मैंगनीज अक्साइड, 1 2 3 4 यिनी चाहिँ एलिमेन्ट भए हैन, यिनी चाहिँ कम्पाउन्ड भए। अब यसमा थुप्रै फंक्सनल्सहरु युज गरेर देखाएको छ। पहिलो कुरा तिमीले हेर्न पर्यो के भन्दाखेरि तिमीले DFT यानी डेन्सिटी फंक्शनल थ्योरी एप्रोच क्याल्कुलेसन गर्दै छौ इलेक्ट्रोनिक प्रब्लमलाई भने पहिला कुरा त तिमीसित एक्सपेरिमेन्ट छ कि छैन त्यो हेर्नु पर्यो। अब एक्सपेरिमेन्टको इन्फर्मेसन छ, मेरो ल्याटिस प्यारामिटर छ, लेटस से ल्याटिस प्यारामिटरमा अब यो सबै हेर्दाखेरि यहाँ मैले के चाहिँ बुझ्न सक्छु भन्दाखेरि यो ल्याटिस प्यारामिटर हेर्दा बित्तिकै यो चाहिँ क्युबिक सिस्टम हो है भनेर बुझ्न सक्छु। क्युबिक सिस्टम भन्न खोजे मैले के भन्दा ल्याटिस प्यारामिटर जुन छ नि, ल्याटिस प्यारामिटर A, B र C फर्ममा हुन्छ। ओके, अब A, B र C चाहिँ सबै इक्वल भयो भने पा तिम्रो ल्याटिस यो हुन्छ, एउटै भ्यालु देखाउँछ त्यसले। सो हेर न, लिथियमको लागि पनि 3.449 यानी A इज इक्वल टु B इज इक्वल टु C हो। त्यस्तै गरी सोडियमको पनि त्यही हो, अरु एलिमेन्टको पनि त्यही हो। यहाँ मात्र क्युबिकको केस यहाँ लिएर चाहिँ देखाइएको छ। यो इन्फर्मेसन यो पेपरबाट आएको हो है। अनि मैले फेरि यो रिपिट गर्नु पर्यो, यहाँ धेरै जसो मटेरियल्स मैले चाहिँ दुईटा जुन सुरुमा मैले देखाएको थिएँ उहाँहरुको स्लाइडबाट युज गरेको। यो एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन भएको न, सबैलाई इन्क्लुड गर्दै म आफ्नो राखिराखेको छु फर योर इन्फर्मेसन है त। सो यहाँ हेर, अब यहाँ के देख्छौ त भन्दाखेरि लोकल डेन्सिटी एप्रोक्सिमेसन भनेको एउटा एप्रोक्सिमेसन हो जुन चाहिँ सबैको बेसिस हो। अब मैले यहाँ थोरै एड गर्दै, यो PBE भनेको जेनरलाइज ग्रेडियन्ट एप्रोक्सिमेसन हो, हामी आउँछौँ त्यसमा। तर यो जेनरलाइज ग्रेडियन्ट एप्रोक्सिमेसन कम्प्यारिजनको लागि राखेको, ल्याटिस प्यारामिटर कम्प्यारिजनको लागि। एक्सपेरिमेन्टको भ्यालु हेर 3.449 छ हैन। अनि लोकल डेन्सिटी एप्रोक्सिमेसन ज्ञान देयर इज अ डिस्टर्बेन्स, प्लिज माइक्रोफोनलाई अफ गर। गुड, ओके। अब यहाँ हेर त, लोकल डेन्सिटी एप्रोक्सिमेसनको भ्यालु चाहिँ उले अप्टिमाइज गर्दाखेरि 3.363 आयो, एक्सपेरिमेन्टको 3.449 बुझ्यौ त। भनेपछि लोकल डेन्सिटी एप्रोक्सिमेसनले अराउन्ड 2% सम्मको भ्यालु कम आइदियो क्या, आउनु पर्ने यति जति हो। अब यसलाई कसले सल्भ गर्दैछ हेर त, PBE जेनरलाइज ग्रेडियन्ट एप्रोक्सिमेसन युज गर्दाखेरि के भइदियो भन्दाखेरि 449 हो, यहाँ के आइदियो 429, भेरी क्लोज हो कि हैन। अनि अलिकति तिमीले अर्को फंक्सनल युज गर्यो, यो मेटा GGA भन्छ यसलाई चाहिँ PBE भन्दा GGA भन्दा यति राम्रो हो। यो एडिसनल फंक्सनल युज गरेको, एडिसनल टर्मिनोलोजी युज गरेको हुनाले यो चाहिँ झन् एक्युरेट हुन गयो। और मोर और लेस यसको लिथियमको लागि सेम आयो। अनि TPPS भन्ने अर्को फंक्सनल हो, त्यसले भेरी क्लोज टु द भ्यालु 445 449 हैन, भेरी क्लोज टु द भ्यालु लिएर आएको छ। भनेपछि फंक्सनलबाट सबैले युज, यिनी तीनटाले युज के गर्छन् भन्दाखेरि यिनीहरुको बेसिस
यिनीहरूको मेन स्टार्टिङ पोइन्ट भनेको नै यो हो। यसलाई युज गरेर यसमा थप्ने मात्रै हुन्। यसलाई यिनीहरूले चेन्ज किन गर्न सक्दैन? यो अलरेडी लोकल डेन्सिटी हो। लोकल डेन्सिटी एप्रोक्सिमेट जुन चाहिँ युनिफर्म इलेक्ट्रोन ग्यासको पिक्चरमा भएको इन्फर्मेसन कम्प्लिटली यसलाई ग्रास्प गरिदिएको छ। ओके, त्यो भन्दा एडिसन जे हुन्छ यिनीहरूले थप्ने मात्रै हो। सो सोडियमको केसमा हेर, जब फङ्सनल बढ्दै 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 जान्छ, हरेक फङ्सनलको लागि फरक फरक भ्यालु छ। एलडिएले अराउन्ड 2% एक्सपेरिमेन्ट भन्दा भ्यालु चाहिँ कम एक्युरेसी ल्याएको छ। त्यसैले गर्दाखेरि अरू अरू फङ्सनल हामीहरूले युज गर्न परेको हो। यो एउटा एक्जाम्पल हो ल्याटिस कन्स्टेन्टको लागि मात्रै है। यसको मतलब के हो त भन्दा ल्याटिस कन्स्टेन्टमा नै तिम्रो भ्यालु 2 देखि 3% सम्मको चेन्ज आउँदा बित्तिकै इलेक्ट्रोनिक प्रोपर्टी, खास गरी भन्ने नि म्याग्नेटिक प्रोपर्टी या अहिले हालै आएको जुन टोपोलोजिकल प्रोपर्टी, स्ट्रक्चरल फेज ट्रान्जिसनमा सिग्निफिकेन्ट इम्प्याक्ट पार्छ, एकदमै धेरै इन्फ्लुएन्स गर्छ यसले। त्यसैले गर्दाखेरि एक्सपेरिमेन्टल भ्यालु कुनै रियल भ्यालु हामीहरूले पत्ता लगाइसकिएको छ भने त्यसलाई डिएफटीबाट जति सक्दो ल्याटिस प्यारामिटर चाहिँ हामीहरूले करेक्ट गराउने कोसिस गर्छौँ। अनि त्यसैको लागि पहिला एलडिएबाट सुरु गर्छौँ। एलडिएले करेक्ट पिक्चर दियो भने हामी त्यसैलाई लिएर अगाडि बढ्छौँ। करेक्ट पिक्चर दिएन भने चाहिँ अरू फङ्सनल त्यसमा थप्छौँ र पहिला ल्याटिस प्यारामिटरलाई सल्भ गर्छौँ, त्यसपछि अरू के सल्भ गर्न पर्ने हुन्छ त्यसमा जान्छौँ। सो फङ्सनल निकै इम्पोर्टेन्ट त्यो अर्थमा छ। आई होप आई मेक द थिङ भेरी क्लियर। केही कन्फ्युजन रह्यो भने पर सोध्नु, तर लेक्चर पछि है। अब सर्ट कमिन्स त मैले केही भनि नै सकेँ। हेर, मेजर सर्ट कमिन्स के छ त? एलडिए इज नट सेल्फ इन्टरेक्सन फ्री। यो चाहिँ सेल्फ इन्टरेक्सन फ्री छैन। एज ए कन्सिक्वेन्स यसले गर्दा the exchange correlation potential goes to 0 exponentially, not as -1 by r. यसको एक्सचेन्ज कोरिलेसन चाहिँ सिधै 0 जान्छ, 0 मा जान्छ छिट्टै नै। यो कारणले गर्दा सेल्फ इन्टरेक्सन फ्री नभएको हुनाले मैले क्वेसन सोध्न सक्छु, व्हाट आर द सर्टकमिङ्स अफ द एलडिए, अथवा व्हाई जेनरलाइज ग्रेडियन्ट अप्रोक्सिमेसन इज युज इन्स्टेड अफ एलडिए भने तिमीले सर्टकमिङ्स एलडिए यो हो, यसको सर्टकमिङ्स यो हो, जसले गर्दाखेरि जेनरलाइज ग्रेडियन्ट एप्रोक्सिमेसन युज गर्न पर्यो। तिनी सबै पिक्चर तिमीलाई क्लियरली बताउन पर्ने हुन्छ है। सो अब यहाँ हेर, यसको बारेमा मैले भर्खर यसबाट नै बताइदिइसकेँ, एक्सपोनेन्शियली फास्ट भनेर भनिएको छ। एन्ड द क्वान्टम एनर्जी आइगन भ्यालुज आर टु लो इन म्याग्निट्युड। क्वान्टम एनर्जी आइगन भ्यालु जुन छ म्याग्निट्युडमा धेरै कम छ। टिपिकली के को अर्डरमा रहेछ भन्दा 30 to 50% टु स्मल। सो दिस इज अ भेरी बिग इश्यू। यो क्वान्टम एनर्जी आइगन भ्यालु अराउन्ड 30 to 50% टु स्मल हुनाले ल्याटिस प्यारामिटर पनि डिक्रिज भयो, ल्याटिस प्यारामिटर डिक्रिज भयो एउटा छ, अनि अरू प्रोपर्टिजहरू पनि चेन्ज भयो त्यसले गर्दाखेरि। सो बी भेरी भेरी क्लियर विथ दिस वान। ओके, अनि अर्को कुरा के भन्दा एलडिए डज नट प्रोड्युस एनी स्टेबल नेगेटिभ आयोन्स। इट अन्डर एस्टिमेट्स द ब्यान्ड ग्याप इन सलिड्स। Dissociation of heteronuclear molecules produces ions with fractional charges. Overestimates the atomization energies. LDA in general is not accurate enough for many chemical applications. भनेर यिनी सर्टकमिङ्स, केही सर्टकमिङ्स मात्रै देखाएको। यहाँ तिमीहरूले अझै फाइन्ड आउट गर्ने कोसिस गर्यौ एलडिए को विक पोइन्ट के हो। मेरो स्लाइडमा मात्रै तिम्रो डिपेन्ड गर्यौ भने पर अस्तिको त्यो ओपन बुक एक्जामिनेसन जस्तोमा मेरो स्लाइडमा डिपेन्ड गर्यो भने तिमीहरूलाई 50% मार्क्स सम्म एचिभ गर्न सक्छौ सही लेख्यौ भने त्यही अनुसार। तर आफ्नो आइक्यूबाट नयाँ चिज थप्यौ भने त्यसबाट बढ्दै बढ्दै जाने हो। सो त्यो पोइन्ट पनि तिमीहरूले बिर्सिनु चाहिँ हुँदैन है। अब आउँ किन हो त हामीले जेनरलाइज ग्रेडियन्ट एप्रोक्सिमेसन युज गर्न खोजेको भन्ने कुरा। द फर्स्ट लजिकल स्टेप टु गो बियोन्ड द लोकल डेन्सिटी एप्रोक्सिमेसन is the use of not only the information about the density, मात्र डेन्सिटी होइन,
but to supplement the density with information about the gradient of the charge density. Density को मात्रै कुरा नभइकिन gradient of the density पनि हामीहरूले त्यहाँ थप्छौं, charge density थप्छौं के का लागि? in order to account for the non homogeneity. अहिलेसम्म त हामीहरूले के मात्रै डिस्कस गरेका छौं गरे? होमोजेनियस इलेक्ट्रोन ग्यास यानी यूनिफर्म इलेक्ट्रोन ग्यास को बारेमा मात्रै एलडीए पिक्चरमा लिएर आएका छौं हैन र? त्यसले गर्दाखेरि तिम्रो एनर्जीमा यतिसम्मको फरक आएको छ अनि थुप्रै अन्डर एस्टिमेशन्सहरु भएका छन्, ल्याकिङहरु, सर्टकमिङ्सहरु भएका छन् भने अब त्यसलाई सल्भ गर्नको लागि मैले चाहिँ के इन्क्लुड गरे भन्दाखेरि ग्रेडियन्ट अफ द चार्ज डेन्सिटी इन्क्लुड गर्दा बित्तिकै धेरै कुराहरु यहाँबाट सल्भ हुन्छन्. Thus we write the exchange correlation energy termed as generalized gradient approximation. Okay? अब त्यहाँ जानु भन्दा अगाडि ब्रीफ ओभरभ्यू यहाँ हेर. फंक्शनल को ब्रीफ ओभरभ्यू कसरी यो चाहिँ ल्याडर हो. यो ल्याडरलाई ल्याडर भन्ने त हामी सबैलाई थाहा छ सीडी हैन. फंक्शनल्स को पनि एउटा सीडी बनाएका छन्. यो ज्याकबले बनाएको हुनाले यसलाई ज्याकब्स ल्याडर पनि भनिन्छ है. अनि यहाँ यो ध्यान दिएर हेर त इन्ट्रेस्टिङ छ. मैले यहाँ देखाउन चाहे. यसलाई भनिन्छ ज्याकब्स ल्याडर अफ फंक्शनल्स भनेर भनिन्छ. फर्स्ट फंक्शनल्स हाम्रो डीएफटी मा के आएको छ गरे? लोकल डेन्सिटी एप्रोक्सिमेसन जसले यूनिफर्म इलेक्ट्रोन ग्यास पिक्चरलाई पुरै एड्रेस गर्छ. एन अफ आर त्यसले डेन्सिटी कम्प्युट गर्ने हो होमोजेनियस हैन. अनि त्यसपछिबाट यो फर्स्ट स्टेप हो. यो नभइकिन अरु कसैमा पनि चढ्न सकिदैन. यो पहिलो भर्याङ नै यही हो. अब यसपछिबाट हेर यहाँ चाहिँ एउटा द हार्ट्री वर्ल्ड भनेर भनेको छ यसलाई हैन. अब यो द हार्ट्री वर्ल्डमा तिमीले के देखेका छौ भन्दा यो जुन ल्याडर छ यो ल्याडरमा अर्थबाट हेभन जाने, अर्थबाट हेभनमा जानेको लागि यानी हाम्रो कुरा यहाँ गर्दाखेरि चाहिँ के कुरा गर्न खोजेको हो भन्दाखेरि चाहिँ एक्युरेसीमा जाने, एक्युरेसीमा जाने पिक्चर हो यो. मैले यहाँ एउटा चीज राख्ने बिर्सेछु, मैले भन्छु ख्याल गर है. सो यो पहिलो भर्याङ भनेको चाहिँ एलडीए हो. यसको ग्रेडियन्ट अलिकति हामीहरुले इन्क्लुड गर्दाखेरि डेल्टा एन गर्दा बित्तिकै यसले के गर्छ भन्दाखेरि जेनरलाइज ग्रेडियन्ट एप्रोक्सिमेसन. यो चाहिँ फर्स्ट ग्रेडियन्ट हो. अब सेकेन्ड ग्रेडियन्ट, सेकेन्ड order ग्रेडियन्ट सँगसँगै त्यसको चाहिँ टाइम डिपेन्डेन्ट पार्ट हामीहरुले इन्क्लुड गर्दा बित्तिकै जुन रिल्याक्सेसन टाइम भनेर पनि भनिन्छ त्यो र अदर एडिशनल टर्म्स जुन चाहिँ तिमीहरुलाई अहिले यहाँ बताउन एसेन्शियल छैन त्यो गर्दा बित्तिकै के हुन्छ भन्दा मेटा जीजीए यो फंक्शनल भनिन्छ. अनि यो भन्दा माथिको जसमा चाहिँ एक्ज्याक्ट पार्ट र हाइब्रिड आउँछ त्यसलाई चाहिँ हाइपर जीजीए हाइब्रिड्स भनिन्छ. अनि त्यसैगरी आरपीए डबल हाइब्रिड्स एन्ड सो अन. ल अब मैले तिमीहरुलाई यता बताउँदै छु. सीडी नम्बर 1 2 यो लेफ्ट साइडमा मैले एउटा एरो बनाउन चाहे. बनाउन सकिन्छ कि नै हेरौं. यहाँ आई थिंक यसमा चाहिँ छैन. ओके यसमा एनोटेट गर्न खोजेको थिएँ मैले. ल मैले यसरी बताएँ हेर. लेफ्ट ह्यान्ड साइडमा मैले के बताएँ भन्दाखेरि तिमीलाई और यसरी यतापट्टिबाट चाहिँ के हुन्छ माथि जाँदाखेरि डेन्सिटीको एक्युरेसी जुन छ नि डेन्सिटीको एक्युरेसी बढ्दै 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 जान्छ. ठीक छ. अनि अर्को साइडमा मैले के भन्ने भन्दाखेरि यो चाहिँ एक्सपेन्सिभ, यो चाहिँ घट्दै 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 जान्छ. यानी कम्प्युटेशनल टाइम्स यहाँ चाहिँ यो माथिल्लो सेक्सनमा एकदम बढी चाहिन्छ हैन. अनि कम्प्युटेशनल टाइम जसरी एलडीए क्याल्कुलेसन गर्यो भने तिमीले एकैछिनमा भनौं न सर्ट टाइममा तिमीले सल्भ गरेर भ्याउन सक्छौ. कम्प्युटेशनल टाइम बढी लाग्दैन. तर यो हाइपर हाइब्रिड या फिर हाइपर जीजीए
या फेरि आरपिए गर्नको लागि चाहिँ तिमीलाई के चाहिन्छ भन्दा एक्सेसिभ क्याल्कुलेसन, कम्प्युटेसनल टाइम एक्सेसिभली लार्ज चाहिन्छ। त्यो चाहिनुको कारण के हो त भन्दाखेरि हेर है, यहाँसम्म म आउँदाखेरि मेटा जिजिएसम्म आउँदाखेरि मलाई चाहिँ डेन्सिटी मात्रैको मैले कन्सिडर गरेको छु। तर जब म हाइब्रिडमा आउँछु, हाइब्रिडमा आउँदाखेरि उसले हार्ट्री टर्मलाई पनि इन्क्लुड गरेर वेभ फङ्सन, it is the combination of the density and some of the wave functions that has been neglected from the DFT part. यानी वेभ फङ्सनलाई पनि त्यसले कन्सिडर गर्छ जुन चाहिँ मिसिङ भएको थियो। त्यो हुँदा बित्तिकै के हुन्छ भन्दा कम्प्युटेसन एकदमै एक्सेसिभ हुन जान्छ। सो द्याट इज द रिजन। ओके, ल अब जिजिएमा आएँ। जिजिएमा आइसकेपछि यहाँ हेर, जेनरलाइज ग्रेडियन्ट एप्रोक्सिमेसनमा मेरो एक्सचेन्ज जुन एनर्जी थियो ई अफ एक्सीलाई, अप र डाउन त तिमीलाई थाहा भएकै कुरा स्पिन हो यो। अब ई अफ एक्सी अघि एलडिए गरेको ठाउँमा मैले जिजिए गरिदिएँ। यो इक्वेसन पनि सेम छ, केही कन्फ्युज हुनु पर्दैन। इंटीग्रेशन अफ d3r e of xc LDA को ठाउँमा जीजीए गरें, n अप एन डाउन गरें, यो यहाँसम्म के छ एक्ज्याक्टली यो LDA हो है। आइदियो एडिसनली के भन्दा यो ग्रेडियन्ट टर्म आइदियो अरे, स्पिन अप को लागि ग्रेडियन्ट अफ डेन्सिटी आइदियो, स्पिन डाउन को लागि ग्रेडियन्ट अफ डेन्सिटी आइदियो। यानी होमोजिनियस पार्ट यहाँसम्म थियो भने अब inhomogeneous part यानी gradient of the density in spin up and spin down are included further, which will give the accuracy of the DFT calculations. So there exists, as we already said, hundreds of GGA functional, थुप्रै GGA functional। अब तिनी नयाँ जुन GGA functional आएका छन् तिनीहरूले चाहिँ फेरि यसलाई युज गरेका छन्। यसलाई किन युज गरे हन् भन्दाखेरि यसमा अलरेडी के देखेका छौ तिमीले इक्वेसन हेर त, एलडीए त अलरेडी देखिसकेका छौ नि। यसले त कुनै पनि फंक्सनलले एलडीए लाई इन्क्लुड गरेर त्यसबाट रहेको जुन चाहिँ इनहोमोजेनियस पार्ट हो अथवा नन होमोजेनिटी पार्ट हो जसलाई ग्रेडियन्टको फर्ममा लिएर गइन्छ हो, त्योलाई चाहिँ युज गरिएको छ यहाँ। त्यही भएर अरु जीजीए फंक्सनल्स जुन नयाँ जेनेरेट भएका छन् यो इक्वेसनलाई युज गर्न मात्रै हुन्छ। ओके, the most famous among all the are B88 exchange functional and the leap correlation functionals। यिनी थुप्रै मध्ये यिनी दुईटा चाहिँ फेमस छन् मोलिक्युलमा खास गरी युज गर्दाखेरि है। यिनी रेफरेन्सेसहरु हुन्। मैले मेरो स्टुडेन्ट्सहरुलाई के सजेस्ट गर्छु भन्दाखेरि यिनी तीनटा पेपरलाई तिमीहरुले राम्ररी फलो गर। यहाँ हेर त, मैले जुन जेनरलाइज ग्रेडियन्ट एप्रोक्सिमेसन 1996 मा पब्लिश भएको भनेर भनेको थिए नि, त्यो फिजिकल रिभ्यू लेटर PRL भनेको के हो, फिजिकल रिभ्यू लेटर्समा जेपी पर्ड्यू, किरण बुर्के र एम अजनहफले पब्लिश गरेका हुन्। यिनीहरूले यो जीजीए एप्रोक्सिमेसन पब्लिश गरेका हुन् है। तिमीहरूले एलडीए को 1992 को पेपर र यो 1996 को पेपरलाई राम्रो तरिकाले पढेर त्यसमा इक्वेसन्सहरु छन् जुन चाहिँ तिमीहरूले सल्भ गर्न पर्ने हुन्छ है। त्यो सल्भ गरेर त्यसलाई ब्रेक गरेर तिमीहरूको यो एउटा रिपोर्ट बनाउने हो जुन मैले असाइनमेन्ट दिँदै छु अहिले। प्लिज टेक अ नोट, टेक अ नोट। वन्स अगेन आई एम सेइङ लोकल डेन्सिटी एप्रोक्सिमेसन 1992 को पेपर फिजिकल रिभ्यू बी मा पब्लिश भएको, त्यसको कन्टिन्युएसन 1993 मा पनि छ र यो जेपी पर्ड्यू, किरण बुर्के एन्ड एम अजनोफ को फिजिकल रिभ्यू लेटर्स को पेपर, यो दुईटा पेपर पढेर तिमीले एलडीए को लागि 10 पेजेस को पूरा डिराइभेसन चाहिँ तिमीहरूले ब्रेक गरेर त्यसलाई सल्भ गर्ने है। अनि लोकल डेन्सिटी एप्रोक्सिमेसन जेनरलाइज ग्रेडियन्ट एप्रोक्सिमेसन यो पेपर, यसलाई तिमीहरूले राम्ररी पढेर यसलाई पनि त्यो हरेक डिराइभेसनलाई ब्रेक गरेर सल्भ गर्ने। यो गरेर मलाई चाहिँ यो एउटा रिपोर्ट 10 पेजेस मिनिमम गरेर भए पनि पुरै इक्वेसनलाई ब्रेक गरेर मलाई रिपोर्ट पठाउने। यो चाहिँ तिमीहरूको इन्टरनल
एसेसमेन्टको एउटा पार्ट हुनेछ। बुझ्यौ? लोकल डेन्सिटी एप्रोक्सिमेसन र जनरलाइज ग्रेडियन्ट एप्रोक्सिमेसन यो इन्टरनल एसेसमेन्टको एउटा अंग हो। सो आई नीड दिस एन्ड यू हैव टू सेन्ड मी दिस विदिन 15 days। ओके, विदिन 15 days, यो 15 दिनमा तिमीहरूले मलाई रिपोर्ट बनाएर पठाउने। गुड। अब त्यति भनिसकेपछि अब यहाँ हेर, यो एक्सचेन्ज कोरिलेसन पोटेन्शियलमा एडिसनल टर्म चाहिँ के आउन गयो त्यतिले गर्दा भन्दाखेरि EX अफ युनिफर्म जुन थियो नि, EX अफ युनिफर्म त यो पार्ट भयो, यसलाई यता लैयो। सँगसँगै ग्रेडियन्टको टर्म के थियो त भन्दाखेरि यो कप्पा टर्म आइदियो। यो कप्पा टर्मले गर्दाखेरि हाम्रो पुरा डेन्सिटी चाहिँ चेन्ज हुन गयो। अब यसमा एउटा एक्सचेन्ज पार्ट यो भयो भने कोरिलेसन पार्टमा हेर, so you have this orbital term that comes as a gradient। so here अब यो तिमीले कन्सिडर गर्नको लागि मैले यहाँ असाइनमेन्ट दिएको हुनाले यसलाई म चाहिँ खासै फोकस गरेन, तर फाइनलमा चाहिँ तिमी आएर बुझ्न पर्ने कुरा के हो त भन्दाखेरि यसको मेजर पार्ट तिमीले बुझ्न पर्ने के हो त भन्दाखेरि GGA and hybrid approximation has reduced the LDA errors। local density approximation मा जुन errors थे त्यसलाई चाहिँ reduce गरिदिया छ। This improved accuracy has made DFT a significant component of quantum chemistry or physics, and all the present functionals are inadequate for situations where the density is not a slowly varying function। so there are many examples है। एउटा example Wigner crystals, अर्को van der Waals energies between non overlapping subsystems, third is electronic tails। यो शब्द मैले यसलाई चाहिँ मैले अलिकति क्ल्यारिफाई गर्न खोजे। यहाँ हेर, GGA र हाइब्रिड फंक्शनल्सले अरु पार्टलाई त यसले थुप्रै सल्भ गर्ला, तर अझै पनि यिनीहरूले एड्रेस गर्न नसकेका के थुप्रै कुराहरू छन्। जसरी एउटा एक्जाम्पल भनेको विग्नर क्रिस्टल्समा हो, दोस्रो भनेको van der Waals एनर्जीजहरुमा हो, तेस्रो इलेक्ट्रोनिक टेल्स इन भ्याक्युम नियर द सर्फेसेस भनेर भनिएको छ हैन। यस यिनी तीनटा मध्ये एउटा एक्जाम्पल मैले दिन्छु जुन तिमीहरूले डेली एक्सपिरियन्स गरिरहन्छौ। त्यो भनेको के हो त भन्दाखेरि van der Waals एनर्जीज। van der Waals एनर्जीज भनेर हामीहरूले केलाई भन्छौं भन्दाखेरि कुनै पनि हाम्रो सिस्टममा लेयर्ड सिस्टम छ है, लेयर्ड सिस्टम जसमा चाहिँ van der Waals इन्टरेक्सन हुन्छ। त्यो van der Waals इन्टरेक्सन हुने के कारणले गर्दाखेरि भन्दाखेरि लेयर टु लेयर को बीचको डिस्टेन्स निकै हाई भएको हुनाले यिनीहरू एउटा लेयर र अर्को लेयरको बीचको इन्टरेक्सन छैन होला भन्ने जस्तो लाग्छ, तर केही न केही इन्टरेक्सन त हुन्छ जुन चाहिँ त्यो van der Waals इन्टरेक्सन LDA मा पनि GGA मा पनि अरु धेरै फंक्शनल्समा नेग्लेक्ट गरिएको छ। अलराइट, अब त्यो नेग्लेक्ट गरेको पार्टलाई चाहिँ पनि एड्रेस गर्न पर्ने हुन्छ, जुन चीज एड्रेस गर्नको लागि 2003 मा स्टार्ट गरिएको हो। 2003 मा चाहिँ DFTD भनेर स्टार्ट गरियो। त्यो चाहिँ इट इज ग्रिमेज करेक्सन भनेर भनिन्छ है। त्यो ग्रिमेज करेक्सन 2003 बाट स्टार्ट गरेर 2007 मा आउँदाखेरि DFTD3 भएर त्यसलाई नामाङ्करण गरिएको। यानी त्यसले गर्न खोजेको चाहिँ के भन्दा DFT ले अरु क्याल्कुलेसन अरु लोकल डेन्सिटी पार्टलाई इन्क्लुड गर्यो, त्यसबाट ग्राउन्ड स्टेट एनर्जी निकाल्यो। GGA ले पनि त्यही ग्राउन्ड स्टेट एनर्जी नै निकालेको छ, तर तिनीहरूले के चाहिँ एड्रेस गर्न बिर्सिए त भन्दाखेरि अच्छा लेयर र लेयरको बीचमा त इन्टरेक्सन हुन्छ नि त, van der Waals इन्टरेक्सन हुन्छ नि त। अरुको केस चाहिँ तिनीहरूले LDA GGA ले गरेको पार्ट चाहिँ अरु सिस्टममा लागू हुन्छ, करेक्टनेस पनि देखाउला, तर के आइडेन्टिफाइड गरियो भन्दाखेरि लेयर्ड सिस्टममा त त्यो दुईटैले एड्रेस गर्न सकेन प्रपरली। भनेपछि van der Waals सिस्टममा चाहिँ पर्टिकुलरली यो चाहिँ इनएक्युरेट रहेछ भनेर van der Waals सिस्टमको लागि अरु एडिशनल फंक्शनल्स जसलाई चाहिँ van der Waals इन्टरेक्सन भनेर भनिन्छ हो, त्यो चाहिँ
आइडेन्टिफाइड गरेर त्यो एडिसनल फंक्सनल्सहरु युज गरिन्छ र यो बेसिकली लेयर्ड सिस्टमको लागि एप्लिकेबल हुन्छ भन्ने कुरा यहाँ बताएको है त। ओके, सो हाइब्रिड फंक्सनल्स generalized gradient approximation पछि hybrid functionals, what is that? Hybrid functionals mix in a fraction of exchange energy. Exchange energy जुन छ, exchange energy मा के हुन्छ? Mix up हुन्छ। E 1 minus a यो इक्वेसन को फर्मेट हो, e of xc hybrid a e of x exact plus 1 minus a e x gga plus ec gga। देखिया छ? भनेपछि यसले चाहिँ के गर्यो भन्दा यो मिक्स भयो in a fraction of exchange energy, then it is called as hybrid functionals। अनि यहाँ चाहिँ a को भ्यालु कति हो भन्दा 0.25। the most famous hybrid is B3 leap। यिनी मध्ये hybrid functionals भनेर जुन चिनिन्छ यो one of the famous hybrid functionals is B3 leap। अनि मैले बताइदिउँ तिमीहरुलाई यो B3 leap चाहिँ धेरै जसो मोलिक्युल्सहरुमा, क्रिस्टल्समा भन्दा पनि मोलिकुलर सिस्टम्समा बढी युज गरिन्छ, जसको ब्यान्ड ग्याप प्रोपर्टिज हैन, मोलिकुलर इन्टरेक्सन्स, बोन्ड त्यो भाइब्रेसन गर्दाखेरि कतिनिरको बोन्ड एनर्जीज फ्लक्चुएसन्सहरु मेजर गर्दाखेरि B3 लिपले एकदमै एक्युरेट रिजल्ट दिने गर्छ। त्यही भएर यो क्वान्टम केमिस्ट्रीमा केमिस्टहरुले यसलाई बढी युज गर्छन्। अहिले त भन्न मिल्दैन केमिस्ट र फिजिक्स भनेर भन्न मिल्दैन, मेटेरियल साइन्टिस्ट भनेर भनौं, किन त मोलिक्युलमा काम गर्न केमिस्टले पनि गरेका छन्, बायोलोजिस्टले पनि गरेका छन्, फिजिक्सले पनि गरेका छन्, अरु डिपार्टमेन्टकाले पनि गरेका छन्। तर तिनीहरुले गर्ने भनेको के हो? डेन्सिटी फंक्सनल थ्योरी नै गर्ने हो, जसमा फंक्सनल्सलाई चाहिँ मोलिक्युलमा गर्नु पर्दाखेरि B3 leap is very one of the accurate method which is very expensive by the way है। ओके, अब यिनी त म डिस्कस गर्न थालेन किनभने हाम्रो कोर्सको कन्टेन्ट पनि भएन। ओके, मैले यहाँबाट देखाउन खोजेको एउटा यो हो, यसपछि हाम्रो चाहिँ आजको क्लास एन्ड हुन्छ। मीन एब्सोल्युट एरर्स फर लार्ज मोलिकुलर टेस्ट सेट्स है। यसबाट तिमीले हेर्यौ भने पर के देख्यौ त भन्दाखेरि यो HF भनेको हाइड्री फंक्सनल हो हैन। यो पेपरमा गएर तिमीले हेर्नु, यो पेपरमा तिमीले पुरै पाउँछौ, जर्नल अफ केमिकल फिजिक्स 2003 को पेपर हो। यी पर्ड्यू छ, पर्ड्यू लगभग तिमीले हरेक पेपरमा पाउँछौ जहाँ चाहिँ PBE, B3 leap, LSDA, GGA का जुन छन्, किनभने उ नै मेन फाउन्डर हो लोकल डेन्सिटी एप्रोक्सिमेसन को, जुन फाउन्डर भनेर भनिन्छ, जो बेस हो हैन। किरण बुर्के, जेपी पर्ड्यू, एम अजनोफ, यिनीहरु चाहिँ की पर्सन्सहरु हुन्। पछि आएर प्लस यू को लागि लिस्टाइनस्टाइन्स डुफो, उसको नाम पनि डुडारेफ हैन, थुप्रै छन्, तिनीहरु पछि डिस्कस गरौँला। तर यिनी तीनजना चाहिँ मेन पर्सन हुन् जसले चाहिँ डीएफटी यो एप्रोक्सिमेसन चाहिँ को क्याल्कुलेसन्स गरेका हुन्। सो अब यहाँ मैले देखाउन खोजेको मात्रै के भन्दाखेरि हार्ट्री फक देखि लिएर B3 लिप सम्मको हाम्रो फंक्सनल्सहरु छ भने फर्मेसन एन्थाल्पी हेर्दाखेरि 211.54 छ, जुन चाहिँ हार्ट्री फंक्सनल्सले निकै एक्युरेट दिएको छ भन्ने यहाँ देखाउन खोजे हो मोलिकुलर टेस्टको लागि चाहिँ। यो अघि पनि मैले रिपिट गरेका थिएँ, मोलिकुलरमा निकै चाहिँ उपयोगी छ यो। अनि यहाँ चाहिँ B3 लिपले के गरेको छ 4.93, द भ्यालु इज भेरी लेस हैन। तर PBE मा सो द भ्यालु इज फर्मेसन एनर्जीमा भेरी गर्छ, धेरै नै भेरी गर्छ। सबैभन्दा एक्युरेट भनेर यो नम्बर एक्युरेसी इन टर्म्स अफ मोलिकुलर टेस्ट हो है यो देखाएको चाहिँ। अनि यो देखाउँदाखेरि के फाइन्ड आउट गर्यो भन्दा इन जनरल हार्ट्री फक इज गिभिङ द राइट पिक्चर। यो राइट पिक्चर यसले दिनको कारण पनि सरी आई एम रियली भेरी सरी, B3 leap is giving you the right picture. If you compare, यो हार्ट्री फक भनेको सबैभन्दा लोवेस्ट हो हैन। LSDA त्यसपछि B3 leap, PBA, PBE अनि B3 leap, P leap, B3 leap. Okay, so the accuracy goes in this order. किनभने एनर्जी जति
यो त हायर प्लस साइनमा छ नि, प्लस साइन भनेको के भन्दाखेरि त्यो एनर्जी चाहिँ एकदमै हायर एक्साइटेड स्टेटमा भएको भन्ने हो क्या। सो जति त्यो घट्दै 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 जान्छ त्यसलाई के जनाउँछ भन्दाखेरि द एक्युरेसी or the errors becomes lower and lower. So that is how it goes. So you can see it here. Okay, so please read this book and try to understand. अनि तिमीहरूले पढ्नको लागि यो किताब निकै राम्रो छ, A Good Introduction to Ground State Density Functional Theory by K. Capelle, Brazilian Journal of Physics. यो चाहिँ हेर्नु ल। अब यति भन्दै आजको क्लास चाहिँ मैले यही एन्ड गर्न चाहे। नेक्स्ट क्लासमा हामीहरूले यो इलेक्ट्रोनिक स्ट्रक्चर अफ सलिड्स को बारेमा अलिकति डिस्कस गर्छौं, जुन हाम्रो सिलेबसमा फर्स्ट सेक्सनको लास्ट पार्टमा छ हैन। अनि त्यसबाट सकेसम्म मैले चाहिँ यो डीएफटी प्याकेजेसहरु आजसम्म मैले फंक्शनल्सको बारेमा डिस्कस गरे हैन। अब तिनी फंक्शनल्सहरु कुन कुन कोडमा युज गरिन्छन् त, जसरी फर इन्स्टेन्स तिमीहरुको जानकारीका लागि मैले डेन्सिटी फंक्शनल थ्योरीका प्याकेजेसहरु 3-4 वटामा म एक्सपर्टाइज भन्नाले युज गर्ने गर्छु हैन। अब मेजर मैले विन2 के कोड युज गरेको छु जुन फुल पोटेन्शियल डीएफटी प्याकेज भनिन्छ। अर्को मैले फुल पोटेन्शियल एफपीएलओ कोड युज गर्छु जसलाई चाहिँ फुल पोटेन्शियल लोकल ऑर्बिटल कोड भनिन्छ। त्यसैगरी वास्प युज गर्छु, भियन्ना अब इनिशियो सिमुलेसन प्याकेज भनेर भनिन्छ। क्वान्टम एस्प्रेसो युज गर्छु जुन तिमीहरुले अलरेडी धेरैले त अस्ति एटेन्ड पनि गरिसक्यौ हैन, वर्कशप पनि एटेन्ड गरिसक्यौ। अब त्यस बाहेकका थुप्रै प्याकेजेसहरु छन्, त्यसको बारेमा मैले एउटा दुईटा मैले युज गर्ने चाहिँ तिमीहरुलाई नेक्स्ट क्लासमा देखाउने कोसिस गरौँला ल। यति भन्दै आजको क्लास चाहिँ यही एन्ड गरौँ हैन। अब केही क्वेशन्सहरु छन् भने अब हामीहरुले कसैको केही क्वेशन्स छन् भने पर चाहिँ यु आर वेलकम। यस सर, हामी यो एलडी बाट जीजे मा गयौ नि। हजुर, त्यसमा हामीले ग्रेडियन्ट अफ डेन्सिटी भनेर एनएफआर को चाहिँ ग्रेडियन्ट लियो। त्यो खास के हो सर? त्यो ग्रेडियन्ट लिने भने एक्चुअली के हो? ग्रेडियन्ट लिने भनेको यहाँ हेर, हामीहरुले एलडीए को पिक्चरमा मात्र युनिफर्म डेन्सिटी को बारेमा कुरा गरेका थियौं।